नमस्कार। यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। धेरै जसो पुस्तकहरूमा नेपालको प्रथम वैज्ञानिकको रूपमा वीर शमशेरका जेठा छोरा गेहेन्द्र शमशेरलाई उल्लेख गरिएको पाउँछौं। यसबारे विस्तृत अध्ययन गरी निष्कर्षमा पुग्न नसके तापनि तत्कालीन समयमा गेहेन्द्र शमशेर एक विलक्षण प्रतिभाका धनी थिए भन्दा दुविधा नहुन सक्छ। उनले विकास गरेका विभिन्न हात हतियार तथा अन्य सामग्रीहरू आज पनि उल्लेख गर्न लायकका छन्। प्रविधिको बेजोड ज्ञान भएका गेहेन्द्र शमशेर एक राष्ट्र प्रेमी पनि थिए। उनी सकभर हात हतियार लगायतका सामग्रीहरू नेपालमा नै बनाउनु पर्छ भनी जोड दिन्थे। यस्तो सशक्त व्यक्तित्व भएका गेहेन्द्र शमशेर सम्बन्धी आजको पुस्ताले गहन अध्ययन गरी एक निष्कर्षमा पुग्न जरुरी भइसकेको छ। उनले तयार गरेका सामग्रीहरू आविष्कारको श्रेणीमा पर्छन् या पर्दैनन्, या भनौं वैज्ञानिक हुन चाहिने न्यूनतम योग्यता अन्तर्गत राख्न सकिन्छ कि सकिँदैन, यसबारे निर्कुल गर्ने समय भइसकेको छ। आजको यो कार्यक्रम उनी गेहेन्द्र शमशेरप्रति समर्पित छ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। तत्कालीन श्री 3 महाराज तथा प्रधानमन्त्री वीर शमशेरको ज्येष्ठ पुत्रको रूपमा गेहेन्द्र शमशेरको जन्म विक्रम सम्वत 1928 पौष महिनामा भयो। उनको माताको बारेमा भने स्पष्ट रूपमा त्यति धेरै उल्लेख भएको पाइएको छैन। गेहेन्द्र शमशेरको माता अर्थात वीर शमशेरको जेठी रानीलाई घरमा नै नजरबन्द गरेका थिए भनी धेरै लेखकहरूले लेख्ने गरेका छन्। इतिहासकार तथा लेखक प्रमोद शमशेर राणाका अनुसार गेहेन्द्र शमशेरकी मुमा अर्थात प्रधानमन्त्री वीर शमशेरकी जेठी रानी मुनिन्द्र कुमारी अर्ध विक्षिप्त अवस्थाकी भएकीले उनीलाई बडा महारानी पदबाट हटाई आफ्नै निवास स्थान भित्रै नजरबन्द गरी राखे भनी उल्लेख गरेका छन्। यही प्रसंगलाई पुरुषोत्तम शमशेर जबराले भने अर्कै प्रसंग उल्लेख गरेका छन्। उनका अनुसार गेहेन्द्र शमशेरकी मुमा अथवा वीर शमशेरकी रानी घन हजुरीले आफ्नै सौता तथा वीर शमशेरकी कान्छी महारानी तोप कुमारी देवीलाई सुतिरहेको अवस्थामा आँखामा तेजाब हाल्ने जस्तो कार्य गरेकीले निजलाई बडा महारानी पदबाट हटाई आफ्नै निवास स्थान भित्रै नजरबन्दमा राखियो भनी लेखेका छन्। यहाँ वीर शमशेरको जेठी महारानी तथा गेहेन्द्र शमशेरकी माताको नाममा पनि फरक रहेको छ। वीर शमशेरको जेठी महारानीको नाम कसैले मुनिन्द्र कुमारी र कसैले घन हजुरी भनी जनाएको पाइएको छ। मुनिन्द्र कुमारीको अर्को नाम नै घन हजुरी थियो कि भन्ने तर्क पनि गर्न सकिन्छ। अर्को विवादास्पद कुरा चाहिँ गेहेन्द्र शमशेरको जन्म केही लेखकहरूले नेपालमा नै भएको थियो भनी लेखेका छन् भने केहीले भारतको कलकत्तामा भएको थियो भनी स्पष्ट पारेका छन्। कतिपय लेखकका अनुसार वीर शमशेरलाई नेपालको प्रतिनिधिको रूपमा भारतको कलकत्तामा पठाइएको र सोही समयमा गेहेन्द्र शमशेरको जन्म भएको थियो भनी उल्लेख गरेका छन्। तर यो विषयमा पनि लेखक तथा इतिहासकार प्रमोद शमशेर राणाले तत्कालीन मेजर जनरल वीर शमशेरलाई महाराज जंग बहादुरले विक्रम सम्वत 1930 ताका नेपाल सरकारको वकिलको रूपमा कलकत्ता पठाएका थिए भनी उल्लेख गरेका छन्। यसलाई आधार मान्ने हो भने पनि उनी कलकत्ता गएको 2 वर्ष अघि अर्थात विक्रम सम्वत 1928 मा नै गेहेन्द्र शमशेरको जन्म भएको थियो। त्यसैले गेहेन्द्र शमशेरको जन्म भएको स्थान पनि इतिहासमा एक रूप त पाइँदैन। यो विवादास्पद विषयलाई एक रूप त ल्याउन अझ गहिरो अनुसन्धानको खाँचो रहेको छ। गेहेन्द्र शमशेर सानैमा तीक्ष्ण तथा विलक्षण प्रतिभाका थिए, तर उनको प्रतिभा पढाइमा भन्दा अन्य अतिरिक्त क्रियाकलापमा बढी हुने गर्दथ्यो।
गेहेन्द्र शमशेर सानोमा स्पष्ट वक्ता हुनको साथै आफ्नो तर्क प्रस्तुत गर्ने एक विशेष प्रकारको कला थियो। उनमा गीत संगीत तथा खेलकुदमा पनि विशेष रुचि रहेको थियो। प्रारम्भिक शिक्षाको रूपमा घरैमा उनले अंग्रेजी तथा अन्य विषयमा अध्ययन गरे। यसपछि नेपालको पहिलो विद्यालय दरबार हाई स्कुलबाट आफ्नो अध्ययन पूरा गरे। दरबार हाई स्कुलपछि उनले आफ्नो शिक्षा स्तरलाई कहाँसम्म पछ्याए भन्ने विषयमा पनि इतिहास मौन रहेको छ। तर पछि उनी बिस्तारै प्रविधितर्फ आकर्षित हुँदै गए। घरैमा भएका विभिन्न औजारहरूलाई नयाँ रूप दिन खप्पिस बन्दै गए। प्रधानमन्त्री रणोदीप सिंहको निर्ममतापूर्वक हत्या गरेपछि विक्रम सम्वत 1942 सालमा उनका पिता वीर शमशेर प्रधानमन्त्री तथा श्री 3 महाराज भए। वीर शमशेर सत्तामा आउने बित्तिकै उनले आफ्ना जेठा छोरा गेहेन्द्र शमशेरलाई 15 वर्षको उमेरमा नै प्रहरी प्रमुखको कार्यभार दिए। उनले प्रहरीको गुप्तचर विभाग सम्हाल्न थाले। राणा परिवारभित्र सत्ताको लागि जे पनि हुन सक्छ भन्ने भयले वीर शमशेरले गुप्तचर जस्तो महत्वपूर्ण विभागको प्रमुखको रूपमा आफ्ना छोरा गेहेन्द्र शमशेरलाई जिम्मा लगाएका थिए। तर यसमा खासै चासो नदिएपछि वीर शमशेरले उनको चाहना अनुसार नेपाली सेनाको जर्नेल बनाई हात हतियार भण्डारको मुखिया बनाइदिए। यो विभागमा आएपछि भने गेहेन्द्र शमशेरले आफ्नो कला कौशललाई अझ तिखार्ने मौका पाए। सर्वप्रथम उनले आफ्नो दरबार लगायत अन्य केही स्थानहरूलाई विभिन्न औजार बनाउने कारखानाको रूपमा विकास गरे। नेपाली सैनिकहरूले प्रयोग गरेका विभिन्न पुराना औजारहरू संकलन गरी अध्ययन गर्न थाले। सो हात हतियार सम्बन्धी पुस्तकहरू ब्रिटेन तथा जापानबाट पनि मगाए। सो पुस्तक मार्फत प्रविधि सम्बन्धी राम्रो जानकारी लिएपछि उनी एक विशेष तर आधुनिक हात हतियार बनाउनमा तल्लीन भए। उनी चाहन्थे नेपाली सेनालाई चाहिने हात हतियारहरू नेपालमा नै बनोस्। यसको लागि आवश्यक पर्ने आधारशिलाहरूको निर्माणमा दिन रात खटिरहे। सो कारखानामा काम गर्ने मजदुरहरूलाई विशेष तालिमको पनि आयोजना गरे। यस प्रकार आफ्ना पिता तथा प्रधानमन्त्री वीर शमशेरलाई पनि थाहा नदिई गोप्य रूपमा उनले आफ्नो कार्यक्रमलाई अघि सार्दै गए। विक्रम सम्वत 1956 तिरको कुरो हो। गेहेन्द्र शमशेरका पिता तथा श्री 3 महाराज वीर शमशेरलाई खर्च अड्डाका कर्मचारीहरूले खर्चको हिसाब बुझाउने क्रममा पटक पटक गरी वर्ष दिनभित्र 6 लाख रुपियाँ झिकेको जानकारी दिए। यति धेरै रकम अरू कसैले झिकेको नभई उनकी जेठा छोरा गेहेन्द्र शमशेरले झिकेको थाहा पाएपछि वीर शमशेर अचम्ममा परे। यसपछि उनले गेहेन्द्र शमशेरलाई बोलाएर सबैको सामु रिसाउँदै भने, तेरो उमेरमा मैले 6 रुपियाँ खर्च गर्न पाउँदिन थिए, तैले 6 लाख रुपियाँ वर्ष दिनभित्र खर्च अड्डाबाट झिकी मास्ने। बुबा रिसाएको देखि गेहेन्द्र शमशेरले पनि तुरुन्तै जवाफ फर्काउँदै भने, बुबाज्यू मुख्तियारको छोरा होइ बक्सेकोले सायद बुबाज्यूलाई 6 रुपियाँ पनि बढी भयो होला, तर म त राजाको छोरा भएको हुँदा मैले 6 लाख नमासे अरू कसले मास्ने। त्यो जवाफ सुनेपछि वीर शमशेर अवाक बने। सो रकमबाट गेहेन्द्र शमशेरले गोप्य रूपमा हात हतियार बनाउने कारखाना खोलेका थिए। सर्वप्रथम उनी एक मेसिन गन बनाउने योजनातिर लागे। सो योजना पूरा भएपछि मात्र बुबालाई जानकारी दिने भनी सोच बनाएका थिए। नभन्दै उनले गाली खाएको 3 महिना पछि नै एक नयाँ प्रकारको मेसिन गन बनाएर आफ्ना पिताज्यू वीर शमशेरको अघि प्रदर्शन गरी देखाए। यो अचम्मको नयाँ प्रविधिको मेसिन गन देखेपछि वीर शमशेर खुसीले गदगद भए। लेखक तथा इतिहासकार पुरुषोत्तम शमशेर जवराका अनुसार अहिलेको समयमा एउटा बटन दबाएर हजारौं राउन्ड गोली चल्ने मेसिन गनको आविष्कार भए होलान्, तर सो समयमा यस्तो प्रकारको मेसिन गनको आविष्कार भएको थिएन, जो नेपालमा गेहेन्द्र शमशेरले बनाई प्रदर्शन गरेका थिए। त्यो नितान्त नौलो र नयाँ प्रविधिमा आधारित थियो। छोरा गेहेन्द्रले बिना सूचना 6 लाख रुपियाँ निकाली सही कार्यमा खर्च गरी मेसिन गन बनाएकाले वीर शमशेर खुसी भए भने, जेठा तसँग म खुसी भए, माग, तलाई के चाहिन्छ म पुर्याइदिन्छु। छोरा गेहेन्द्रले पनि यही मौकादेखि तुरुन्तै माग गर्दै बोले, निगाह भए नजरबन्दमा रहेकी मेरी मुमाज्यूलाई मुक्त गरी पाऊ भन्ने माग गरे।
यसपछि छोराकै माग अनुसार गेहेन्द्र शमशेरकी आमालाई मुक्त गरिदिए। यसपछि पनि उनले नेपाली सेनाले प्रयोग गरिरहेका कतिपय ब्रिटिस हात हतियारहरूलाई नयाँ रूप दिए। सो समयको अति नै प्रख्यात तथा ब्रिटिस सैनिकहरूले चलाइरहेका मार्टिनी हेनरी राइफल पूरै परिवर्तन गरी 2 नाले राइफलको रूपमा विकसित गरे, जसलाई गेहेन्द्र राइफल अथवा गे राइफल पनि भन्ने गरिन्थ्यो। उनले आफैले पनि ब्रिटिस गन भन्दा फरक प्रकृतिको मेसिन गनको पनि विकास गरेका थिए। नयाँ स्वरूप र प्रविधिमा तयार गरिएको सो मेसिन गनलाई उनले आफ्नो पिताजीको नाममा वीर गन भनी नामकरण गरे। त्यस्तै उनले पूर्ण रूपमा नयाँ मोडलमा एक गन तयार गरे, जसको नाम भने उनले उनका हजुरबुवा धीर शमशेरको नाममा धीर तोप भनी नामकरण गरे। गेहेन्द्र शमशेरले मेसिन गन बनाइसकेपछि आफ्ना माइला भाइ धर्म शमशेर र काइला भाइ रुद्र शमशेर बाहेक अन्य कसैलाई पनि जानकारी नगराई गोप्य रूपमा बेलायतबाट फोर्ड कम्पनीको मोटर कार झिकाए। उक्त मोटर कारलाई जमल स्थित एक कारखानामा लगी कारको विभिन्न भागमा चाँदीको पाता लगाई धेरै आकर्षक बनाए। रातमा झिलिमिली देखिने गरी यसमा गन्धकबाट उत्पन्न हुने ग्यास बत्तीको पनि जडान गरे। यसरी तयार गरिएको कारमा 10 नारायण नामक आफ्ना कालीगढ भाइहरू धर्म शमशेर र रुद्र शमशेरलाई समेत चढाई इन्द्र जात्राको दिन उनी आफ्नो बुबाज्यू श्री 3 वीर शमशेरलाई देखाउन सेतो दरबार तर्फ लागे। सेतो दरबारको प्राङ्गणमा बग्गीको साटो मोटर कार देखेपछि छक्क पर्दै वीर शमशेरले गेहेन्द्र शमशेरलाई सोधे, यो के हो? गेहेन्द्र शमशेरले जवाब फर्काउँदै भने, बुबा यो मोटर कार हो, बेलायतको फोर्ड कम्पनीले बनाएको हो। बेलायतबाट भर्खरै आएको हुँदा बुबाज्यूमा नजर गराउन ल्याएका हौं। बडो आकर्षक मोटर कारदेखि महाराज वीर शमशेर दङ्ग परे र आफ्ना छोरा गेहेन्द्र शमशेरसँग अत्यन्तै खुसी भए। त्यसपछि श्री 3 वीर शमशेरले सो कार राजा पृथ्वी वीर विक्रमलाई देखाउन सबैजना राज दरबारतिर लागे। दरबार पुगेपछि श्री 5 पृथ्वी वीर विक्रमलाई यसमा चढाई राजदरबार परिसर भित्रै घुमाए। 2-3 चक्कर लगाइसकेपछि राजा पृथ्वी वीर विक्रमले श्री 3 वीर शमशेरलाई मामा यो मोटर मलाई भनी माग गरे। नाताले श्री 3 वीर शमशेर राजा पृथ्वी वीर विक्रमको ससुरा पर्दथे, किनकि श्री 3 वीर शमशेरकी 2 छोरीहरू कीर्ति दिव्येश्वरी र दुर्गा दिव्येश्वरीको विवाह राजा पृथ्वी वीर विक्रमसँग भएको थियो। तर पहिलादेखि नै राजा पृथ्वी वीर विक्रमले वीर शमशेरलाई मामा भनी सम्बोधन गर्ने गरेकाले पछिसम्म पनि मामा नै भन्ने गर्दथे। यसरी छोराले झिकाएको मोटर कार राजाले माग गरेपछि वीर शमशेर असमञ्जसमा परे। वीर शमशेरले आँखा घुमाएर आफ्ना छोरा गेहेन्द्र शमशेरलाई पुलुक्क हेरे। गेहेन्द्रले पनि राजालाई बक्सियोस् भनी स्वीकृतिपूर्वक इसारा गरे। यसपछि श्री 3 वीर शमशेरले राजालाई भने, सरकारलाई चढाउन भनी जेठाले बेलायतबाट यो मोटर कार झिकाएको हो भनी नयाँ मोटर राजालाई सुम्पे। गेहेन्द्र शमशेरले यसदेखि बाहेक पनि विभिन्न औजारहरू जस्तै धान कुट्ने मिल, पानी तान्ने पम्प साथै नेपालमा पनि पानीबाट विद्युत उत्पादन गर्ने यन्त्र पनि बनाएका थिए। यस प्रकारको विलक्षण प्रतिभा भए तापनि गेहेन्द्र शमशेरमा एक कमजोरी भने अवश्य थियो। यसबारे वीर शमशेरका काइला छोरा तथा गेहेन्द्र शमशेरका भाइ रुद्र शमशेरका पनाती इतिहासकार तथा लेखक पुरुषोत्तम शमशेर जबराले एउटा रोचक प्रसंग उल्लेख गरेका छन्। विक्रम सम्वत 1951 ताका अर्थात वीर शमशेरको कार्यकालमा वीर शमशेरका छोराहरू गेहेन्द्र शमशेर र रुद्र शमशेरसँग श्री 5 पृथ्वी वीर विक्रमको अति राम्रो सम्बन्ध थियो। सो समयमा राजा पृथ्वी वीर विक्रमलाई मदिराको लत लागिसकेको थियो। दैनिक 1 बोतल स्कच व्हिस्की पिउनु पर्ने हुन्थ्यो। यही मदिरापानमा गेहेन्द्र शमशेर र रुद्र शमशेरले साथ दिन्थे। श्री 5 पृथ्वी वीर विक्रमको गेहेन्द्र शमशेर नाताले जेठान पर्ने भए तापनि उनलाई जेठा भाइ भनेर बोलाउने गर्थे भने रुद्र शमशेरलाई नाताले साला पर्ने भए तापनि काइला भाइ भनी बोलाउँथे। यी तीनैजना रोजै साँझ परेपछि राजदरबारमा बसेर मदिरापान गर्थे। उनीहरू सँगै भएपछि अरू कोही पनि चाहिँदैन थियो।
बेलुकाको खेलवाड लहटबाजीको साथै ब्रान्डी र विस्कीका बोतलहरू पनि खूब चल्थ्यो। यसरी रोजै बसेर मदिरापान गर्दा एक बोतल विस्कीले पुग्न छोड्यो। सो तलतललाई मेट्न कहीँ न कहीँबाट मदिराको जोहो गर्दथे। राजा पृथ्वी वीर विक्रमले आफ्नै आमा ललित राज्येश्वरी देवी शाहलाई समेत झुकाएर दरबार भित्र रहेका विस्कीका बोतलहरू गायब पार्दथे। हुँदाहुँदा उनीहरूको मदिराको मात्रा हरेक साँझ 9 बोतलसम्म पुगेको थियो। यस्तो दिनचर्या करिब 6-7 वर्षसम्म निरन्तर रूपमा चलिरह्यो। विक्रम सम्वत 1957 फागुन 15 गते मंगलबारको दिन गेन्द्र शमशेरका पिता तथा प्रधानमन्त्री वीर शमशेरको उच्च रक्तचापको कारण मृत्यु भयो। वीर शमशेरको मृत्यु भएपछि राजा पृथ्वी वीर विक्रम, गेहेन्द्र शमशेर र रुद्र शमशेरले सँगै बसेर पिउन छोडे। उनको मृत्यु पश्चात उनका भाइ अथवा गेन्द्र शमशेरका काका देव शमशेर श्रीतिन महाराज तथा प्रधानमन्त्री बने। देव शमशेर प्रधानमन्त्री हुने बित्तिकै आफ्ना भतिजा अर्थात गेन्द्र शमशेरलाई गुप्तचर विभागको प्रमुखमा नियुक्ति गरे। यही ताका देव शमशेरले गेन्द्र शमशेरलाई विशेष तालिम लिन जापान पठाए। उनी जापानमा रहँदा नयाँ प्रविधिको बारेमा पनि ज्ञान लिने गर्दथे। जापानबाट फर्केपछि उनले विभिन्न हात हतियारहरूको विकासमा पूर्ण योगदान दिए। तर पछि यही गेन्द्र शमशेर चन्द्र शमशेरसँग मिली देव शमशेरलाई जालमा पारी पात्ता कसी जबरजस्ती प्रधानमन्त्री पदबाट राजीनामा दिन लगाई सत्ताबाट बहिर्गमन हुन बाध्य पारेका थिए। देव शमशेरपछि चन्द्र शमशेर श्रीतिन महाराज तथा प्रधानमन्त्री बने। यसरी चन्द्र शमशेरलाई प्रधानमन्त्री बनाउन गेन्द्र शमशेरले अहम भूमिका खेले पनि चन्द्र शमशेर गेन्द्र शमशेरबाट ज्यादै सशंकित हुन्थे। कतै देव शमशेरलाई गरे जस्तै उनीहरूले मलाई पनि त्यस्तै गर्ने त होइन भनी शंका गर्दथे। यस्तैमा चन्द्र शमशेर प्रधानमन्त्री भएपछि आफ्नो लागि दरबार खोज्ने क्रममा गेन्द्र शमशेर बसेको सेतो दरबार माग्न आफ्ना मान्छेहरू पठाएका थिए। तर गेन्द्र शमशेरले मैले तोकेको मोल के महाराजबाट बक्सन सकि बक्सिन्छ भनी जवाब पठाउँदै सो प्रस्तावलाई ठाडै इन्कार गरे। गेहेन्द्र शमशेर आफ्नै घरमा निर्माण गरेको फलाम गाल्ने र हतियार बनाउने प्रयोगशालामा ज्यादै व्यस्त रहन्थे। यस्तैमा विक्रम सम्वत 1963 को दशैं ताका उनले आफैले निर्माण गरेको पिस्तोल कोटको खल्तीमा राखेर चन्द्र शमशेरलाई नजर गराउन लैजान्छु भनी महाराजको दरबारतिर लागे। महाराज चन्द्र शमशेरलाई ढोग भेट गर्दा संयोगवश उनको खल्तीबाट उक्त पिस्तोल भुइँमा खस्यो। आफ्नो अगाडि पिस्तोल खसेको देखि महाराज झस्केर 2 कदम पछि सरे, तर त्यहाँ केही पनि बोलेनन्। गेहेन्द्र शमशेरले आफैले बनाएको पिस्तोल चढाउन ल्याएको हुँ भनी महाराजमा चढाए। तर यो घटनाबाट चन्द्र शमशेर भने धेरै सशंकित बने। यसको केही दिनपछि गेहेन्द्र शमशेरलाई टुडीखेलको कवाजमा रुजु हाजिर नहुनु र अनावश्यक यस्ता हतियारहरू घरमा बनाएको मलाई निको लाग्दैन, त्यसैले आइन्दा मेरो दरबारमा समेत आइरहनु पर्दैन भन्ने सन्देश पठाए। श्रीतिन महाराजको यस्तो सन्देश पाएपछि गेहेन्द्र शमशेर विरक्तिएर धेरै रक्सी पिउन सुरु गरे। एक दिन साँझ आफ्ना केही अनुयायीहरूका साथमा बसेर विस्की र साँधेको अण्डा खान लाग्दा अचानक रगत बमन गरी घोप्टो परेर ढले र कुनै उपचार गर्न नपाउँदै विक्रम सम्वत 1964 असोज 12 गतेका दिन उनको घरमा नै मृत्यु भयो। उनको मृत्यु हुँदा उनी केवल 36 वर्षका मात्र थिए। भनिन्छ उनलाई मन्द विष मिसाएको मदिरा पिउन दिएर मारिएको थियो पनि भन्ने गरिन्छ। अझ कतिपयका अनुसार सो समयमा दिएको अण्डामा विष मिलाएको हुन सक्छ भनी इंगित गरे। यस विषयमा कुनै छानबिन समेत भएन। उनको मृत्यु भएको धेरै वर्षपछि नेपालमा उनको बारेमा कहिलेकाहीँ एउटा विषयलाई लिएर बहस हुने गर्दछ। बहसको प्रमुख विषय उनी नेपालको प्रथम वैज्ञानिक हुन् कि होइनन्। शिक्षित बनाउँदा नेपालीहरूले यो बहसलाई सुरु त गरे, तर सर्वसम्मतिको निर्णयमा भने पुग्न सकेनन्। यी टाठा बाठा बनाउँदाहरूले हामी आम नेपालीहरूलाई कहिलेसम्म झुक्काइरहने हुन् एक चिन्ताको विषय बन्न गएको छ। नेपालको प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर नै हुन् भन्ने बारेमा हामीले पहिलेदेखि नै पढ्दै र सुन्दै आइरहेका छौं।
आज पनि धेरै पुस्तकहरूमा प्रथम वैज्ञानिकको रूपमा गेहेन्द्र शमशेरकै नाम रहिआएको छ। तर केही समय यता यस विषयमा भएको विवादले अहिलेको पुस्तालाई अन्योलमा पारेको छ। चेतनाको यात्रा जीवनमा विज्ञान पुस्तकका लेखक वनस्पतिविद तथा वैज्ञानिक दयानन्द वज्राचार्यका अनुसार गेहेन्द्र शमशेर वैज्ञानिक नभई प्राविधिक मात्र भएको कुरा उल्लेख गरेका छन्। उनका अनुसार गेहेन्द्र शमशेरले पेस्तोल वा तोपको वैज्ञानिक सिद्धान्तको प्रतिपादन गरेका होइनन्। उनले त केवल बनिसकेको पेस्तोल वा तोपलाई आफ्नो अनुकूल मात्र बनाएका हुन्। उनको यो कुनै मौलिक खोज वा आविष्कार बने होइन। त्यसैले उनी गेहेन्द्र शमशेरलाई एक वैज्ञानिकको रूपमा नभएर एक कुशल प्राविधिक रहेको कुरामा जोड दिएका छन्। त्यसो भए नेपालको पहिलो वैज्ञानिक को थिए त भन्ने प्रश्नमा उनले भनेका छन्, मौलिक वैज्ञानिक अनुसन्धानमा संलग्न हुने पहिलो पुस्ताका नेपालीहरूमा डाक्टर पराशर नारायण सुवाल, डाक्टर बलराम जोशी, डाक्टर ध्रुवमान सिंह अमात्य, डाक्टर शंकर प्रसाद प्रधान र डाक्टर दिव्यदेव भट्टको नाम लिन्छन्। त्यस्तै अर्को तर्क के पनि गरिन्छ भने गेहेन्द्र शमशेरले विभिन्न प्रकारको गन बनाउनु भन्दा पहिले नै अर्थात विक्रम सम्वत 1950 तिर गोर्खाका अच्युतानन्दले बाष्पबाट चल्ने रेलको विकास गरेका थिए। 2 जना अटाउने 4 पाङ्ग्रे साधारण गाडीलाई बाष्प शक्तिले गतिशील बनाए, तर उनलाई यो कार्यको लागि राणा सरकारले सहयोग गरेनन्। आविष्कारको क्रममा अच्युतानन्दलाई रु 10,000 को ऋण लागेको थियो। भनिन्छ यो ऋण गेहेन्द्र शमशेरले नै तिरिदिएका थिए। यही कारणले पनि कतिपयले अच्युतानन्दलाई नेपालको पहिलो वैज्ञानिकको रूपमा मानिआएका छन्। यो विवादलाई थाँती राख्दै यो कार्यक्रम मार्फत हामी नेपालको बुद्धिजीवी, नेपाल सरकार तथा सम्बन्धित निकायहरूमा एक अनुरोध गर्न चाहन्छौं कि नेपालको प्रथम वैज्ञानिक जस्तो अहम विषय र प्रश्नमा खेलवाड नगरौं। आउने पुस्तालाई भ्रम पार्ने कार्य बन्द गरौं। इतिहासको खोजमा विशेष जोड दिउँ र भविष्यलाई निश्चित बनाउने कार्यमा हर सम्भव प्रयास गरौं। अब अर्को विषयतिर जाउँ। गेहेन्द्र शमशेर जस्ता एक होनहार प्रतिभाका धनी व्यक्तिको दुःखदायी पूर्वक अल्पायुमै मृत्यु भए तापनि उनीद्वारा उत्पादित वस्तु आज पनि विश्व स्तरमा चर्चाको विषय बनेको छ। केही वर्ष पहिले गेहेन्द्र शमशेरद्वारा निर्मित वीरगनको लिलामी भइरहेको समाचार प्रकाशित भएको थियो। यसै सन्दर्भलाई उठाउने हो भने सो वीरगन कसरी नेपाल बाहिर पुग्यो, कसले लग्यो र बेच्यो भन्ने विभिन्न प्रश्नहरू उब्जिएका छन्। एक अपुष्ट समाचारका अनुसार काठमाडौँको लगनस्थित पुरानो दरबारबाट विक्रम सम्वत 2060 साल ताका पुरातात्विक महत्वका करिब 430 टन हतियारहरू अमेरिकाको न्यू जर्सी स्थित इन्टरनेशनल मिलिटरी एन्टिक्स नामक कम्पनीलाई बेचिएको थियो। मुलुकको पुरातात्विक र ऐतिहासिक महत्वका हतियारहरू विक्रम सम्वत 1960 भन्दा अघिका थिए भनिएको छ। यी हात हतियार मध्ये कैयन हतियारहरू नेपालको प्रथम वैज्ञानिक भनी चिनिएका गेहेन्द्र शमशेरले बनाएका थिए। यस बाहेक पनि 50,000 भन्दा बढी बन्दुकहरू, अनगिन्ती खुकुरी, राइफलका संगिनहरू र 180 तोप र गोली गट्टाहरू थिए भनिन्छ। कामै नलाग्ने अवस्थामा रहेको भनिएका यी हात हतियारहरू अमेरिकामा लगेर मर्मत तथा सम्भार गरी बिक्रीमा राखिएको कुरा सार्वजनिक भएको छ। तर यी हात हतियारहरू कसले र किन दियो भन्ने कुरा अहिलेसम्म बाहिर आएको छैन। यी ऐतिहासिक र पुरातात्विक सामग्रीहरूको व्यवस्थापन नेपाल सरकारले किन गर्न सकेन भन्ने प्रश्न आज पनि उत्तिकै सान्दर्भिक रहेको छ। सो समयका विभिन्न पत्र पत्रिकामा प्रकाशित खबरहरूलाई उद्धृत गर्ने हो भने माओवादी द्वन्द्व कालमा राजशाही शासन ताका शाही सेनाको लागि हात हतियार किन्न पैसाको अभावको कारण पुराना हात हतियारहरू बेचिएको थियो भनी समाचारहरू प्रकाशित भएका थिए। तर ती पुराना हात हतियारको बिक्रीबाट कति पैसा आयो र सो पैसाले के कति आधुनिक हात हतियारहरू किनियो भन्ने प्रश्न आज पनि अनुत्तरित छ। पुरानो कामै नलाग्ने भन्दै ऐतिहासिक महत्वका वस्तुहरू फ्याल्ने र बेच्ने हो भने हामीले हाम्रो गौरवशाली इतिहासको गर्व नै किन गर्नु पर्यो र? आफ्नो चिनारी, आफ्नो अस्तित्वलाई नाश गर्न खोज्ने नालायकहरूको पर्दाफास आजको पुस्ताले गर्ने कि नगर्ने?
यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।